पुल बिजनबारी गोक समष्टि भागोप्रमा उम्मेदवार मोहन छेत्रीको चुनाव प्रचार कार्यलाई द्रुत गति दिने क्रममा बुधबारको बुथ नम्बर 23/48 स्थित अप्पर लुनचोक र फारसे गाउँमा उम्मेद्वार छेत्रीको विशेष उपस्थितिमा गरियो। यहाँ स्थानीय मनी सुब्बा हुनुहुन्छ र यहाँ आज उम्मेद्वार भारतीय गोर्खा प्रजातन्त्र मोर्चा मोहन छेत्रीजी आउनुभएको छ र तपाईँहरूले के सोच्नु भएको छ यस गाउँबाट फरासे गाउँबाट? नमस्कार, म अप्पर लुङचक्रो फरासे गाउँ मनिष सुब्बा र आज यो जुन चाहिँ आजको दिन चाहिँ किनभने यो चुनाइ सभा यसरी प्रचार प्रसार किन यसरी हामीले डाक्नु पर्यो भन्दाखेरि आउँदो विगत दिनमा हाम्रो गाउँमा जुन चाहिँ यो अप्पर लुङचक्रो फरासे गाउँमा धेरै नेता आए, धेरै नेता गए र उहाँहरूले हामीले जतिवटा सुझाउहरू राख्यौँ एकानले सुन्ने एकानले फ्याँकिदिने र यहाँनिर जति पनि तल्लो जेनेरेसनलाई तलको तल नै माथिल्लो तहको माथि माथि नै भएर उनीहरू नै कुनै शाखाको यहाँ कुरा नबिक्ने र तल्लो तहकोलाई तल नै राख्ने र गन्ने मने नै हुने र त्यसरी हुँदाखेरि हामी यसरी नै रहँदा बस्दा पछौटी यहाँ भइरहँदाखेरि र आजको दिनमा हामीले यसरी हेर्दा बुझ्दा जुन चाहिँ यो कोभिड भयो, कोभिड कालदेखि यता हामीले हेर्दै जाँदा जुन अनिल थापाज्यूको उहाँको कतिवटा नियमहरू र उहाँको सहयोगहरू गरेर हामीलाई मन पर्दाखेरि र उहाँको सहयोग हुँदाखेरि चाहिँ उहाँको पछि लाग्दाखेरि आज उहाँकै स्वयं उहाँले दिनुभएको क्यान्डिडेट मोहन छेत्रीज्यूलाई यहाँ हामीले स्वयं बोलाएर र आजको हाम्रो यहाँ बाटोघाटोदेखि लिएर यहाँको हल कमिटी हलदेखि लिएर पानीको लागि नै हामीले यहाँनिर उहाँलाई निम्त्याएको र यही प्रकार हामीले उहाँलाई कुरा राखिदिएको छौँ।